नमस्कार, म लक्ष्मण भण्डारी तपाईसँग सत्संग गर्न फेरि एउटा नयाँ विषयका साथमा उपस्थित भएको छु। आजको हाम्रो यो नयाँ विषयको यो सत्संगको नयाँ श्रृङ्खलामा यहाँलाई स्वागत गर्न पाउँदा मलाई अपार आनन्दको अनुभूति भएको छ। प्रिय मित्रहरू, धेरैको चाहिँ जिज्ञासाको विषय छ, जीवन के हो? हामीलाई जीवन के हो भन्ने प्रश्नले बारम्बार घचघचाइरहन्छ। यद्यपि हामीसँग जीवन छ, हाम्रो जीवन हामीसँगै छ। हामी जन्मिएका धेरै वर्षहरू बितेर गएका छन्। हामी कोही 20 वर्षका छौँ, कोही 25 वर्षका, कोही 30, कोही 40, कोही 45, कोही 50 वर्षका छौँ। तर पनि जन्मिएका यतिका वर्ष भइरहँदाखेरिमा पनि जीवन के हो भन्ने प्रश्नको उत्तर हामीलाई प्राप्त भएको छैन। सायद जीवनको यही नै ठुलो रहस्य हो। हामीले त्यो एकदमै इन्फाइनाइट, एकदमै अन्तिम र अल्टिमेट खालको जीवनको परिभाषा लिएर तपाईँको बिचमा यतिखेर उपस्थित भएका छैनौँ। त्यसो भएदेखि के हो त? किन हामी उपस्थित भएका छौँ त? हामी जीवनका बारेमा सानो एउटा चर्चा परिचर्चामा, एउटा सानो सत्सङ्गमा तपाईँसँग यसरी उपस्थित भएका छौँ। तपाईँसम्म आइपुगेका छौँ। आउनुहोस् आज त्यही जीवनका बारेमा चर्चा गरौँ। प्रिय मित्र, जीवन अत्यन्त महत्त्वपूर्ण छ। हामी मनुष्यको जीवन, कीट पतङ्गको जीवन, पशु पक्षीको जीवन, सबैको जीवन अत्यन्त प्रिय हुन्छ। सबैलाई आफ्नो जीवन प्रिय हुन्छ। तर हामीलाई के लाग्छ भने मेरो जीवन मात्रै जीवन हो भन्ने लाग्छ। मेरो जीवन मात्रै जीवन हो, मैले बाँचेको समय मात्रै समय हो, मैले खाने भोजन मात्रै भोजन हो, मैले लगाउने कपडा मात्रै कपडा हो, मैले जुन पद ग्रहण गरेको छु, म भएको पद मात्रै पद हो, मेरो खुसी मात्रै खुसी हो, मेरो दुःख मात्रै दुःख हो भन्ने हामीलाई लाग्छ। तर त्यो हाम्रो केवल भ्रम सिवाय केही पनि होइन। हरेकलाई, यो धरतीका प्रत्येक कीट पतङ्ग, बोट, वनस्पति, मनुष्य, चराचर जगत, जीव जनावर सबैलाई आफ्नो जीवन चाहिँ अत्यन्त दिव्य लाग्छ, भव्य लाग्छ। जस्तो हामीलाई लाग्छ त्यस्तै तिनलाई पनि लाग्छ। यसले के प्रमाणित गर्दछ त भन्दाखेरिमा सबैका लागि आफ्नो जीवन अत्यन्त प्रमाणित दिव्य रहेछ, अत्यन्त भव्य रहेछ, अत्यन्त महत्त्वपूर्ण रहेछ भन्ने कुरा प्रमाणित हुन्छ। जीवन सबैका लागि प्रिय छ भन्ने कुराका थुप्रै प्रमाणहरूमध्ये तपाईँले एउटा जीव जनावरलाई, कुनै गाई भैँसीलाई, कुकुरलाई भन्नुहोस्, बिरालोलाई चाहिँ लट्ठी लिएर चाहिँ यसो लखाट्नुभयो भने त्यो भागिहाल्छ। कता कता जान्छ, लुक्छ। सर्प आउँछ, सर्पलाई लट्ठी देखाउनु भयो भने भागिहाल्छ। चराचुरुङ्गीलाई तपाईँ यसो नजिक जाने बित्तिकै भागिहाल्छन्। सबै भाग्छन्। किन भागेका त भन्दा तिनलाई आफ्नो जीवन प्रिय छ। तिनलाई पनि बस्नु छ, यसले अब मलाई आक्रमण गर्छ, यसले मलाई चाहिँ दुःख दिन्छ भन्ने तिनलाई लाग्छ। त्यसो भएका हुनाले ती पनि भाग्ने कोसिस गर्छन्। भन्नुको अर्थ सबैलाई आफ्नो जीवन अत्यन्त प्रिय छ, जस्तो हामीलाई छ। त्यसकारण जीवन अत्यन्त अनमोल प्राप्ति हो। यति सुन्दर जीवन हामीलाई प्राप्त छ, यति महत्त्वपूर्ण जिन्दगी हामीलाई प्राप्त छ, र पनि हामीले हाम्रो जीवनलाई दुःखद बनाइरहेका छौँ। जीवनका बारे गुनासोहरू मात्रै गरेर हामी बाँचिरहेका छौँ। वास्तवमा के जीवन त्यसरी गुनासो गर्नुपर्ने खालको छ त? अवश्य पनि छैन। मनुष्य जीवनहरूको पनि जीवन अत्यन्त श्रेष्ठ जीवन हो। त्यसो भएको हुनाले यो हामी सबैले गुनासो गर्ने होइन, यसमा खुसी व्यक्त गर्ने, रमाउने चाहिँ जीवन हो भनेर हामी प्रसन्न हुनुपर्छ, खुसी हुनुपर्छ। यो अनमोल प्राप्ति हो। यो जीवन अनमोल प्राप्ति हो। यो सौभाग्यले मात्रै हामीलाई प्राप्त हुन्छ। त्यसो त जीवन हरेकको, मान्छेको मात्रै होइन, हरेकको अनमोल छ भन्ने कुरा हामीले चर्चा गरिसक्यौँ। हामी मनुष्यका लागि झन् यो महत्त्वपूर्ण छ, किनकि मनुष्य भनेको सृष्टिको सर्वश्रेष्ठ प्राणी हो। श्रेष्ठ प्राणी भएका हुनाले र श्रेष्ठ चाहिँ एउटा सिर्जना भएका हुनाले यो जीवन अझ महत्त्वपूर्ण छ। यसमा कुनै शङ्का छैन। यो परम सौभाग्यले हामीलाई प्राप्त छ। यसैले सबैभन्दा पहिला यो दुर्लभ जीवन हामीलाई दिएकोमा परमात्मालाई हामीले धन्यवाद दियौँ, भगवान्लाई धन्यवाद दियौँ। हे नाथ, हे भगवान्, म तिमीप्रति कोटी आभार व्यक्त गर्दछु, कृतज्ञता व्यक्त गर्दछु कि तिमीले मलाई मान्छे बनाएर पठाएका छौ, सृष्टिको सर्वश्रेष्ठ प्राणी बनाएर पठाएका छौ। त्यसो भएको हुनाले तिमीप्रति म धेरै धेरै आभार व्यक्त गर्दछु। यो आभार भाव हामीले जीवनप्रति ग्रहण गर्न जरुरी छ, किनकि जीवन भनेको निकै महत्त्वपूर्ण कुरा हो। हामीलाई एकदमै सौभाग्यले प्राप्त छ भन्ने कुरा प्रमाणित भयो। यसैले जीवनप्रति अब हामीले गुनासो नगरौँ। जीवनको सौभाग्य, जीवन प्राप्त गरेकोमा आफूलाई सौभाग्यशाली ठानौँ। यसले नै हामीलाई जीवनमा अगाडि बढ्न प्रेरणा प्रदान गर्दछ। सौभाग्यको कुरा हो। हामीले कुनै दरखास्त हालेर, हामीले कुनै निवेदन दिएर भगवानको चाहिँ धाममा, स्वर्गमा अथवा कतै वैकुण्ठमा जहाँ भगवान बस्नुहुन्छ
त्यहाँ चाहिँ एउटा निवेदन लेखेर हे भगवान् मलाई मान्छे बनाएर संसारमा पठाइदियो भनेर हामी आएको हो त होइन। न हामी कसैको सिफारिसमा मान्छे भएर जन्मिएका छौँ, न कसैलाई निवेदन हालेर हामी मान्छे भएर जन्मिएका छौँ। हामी त परमात्माले हामीलाई त्यो महसुस गर्यो, धरतीमा जा, संसारमा जा, पृथ्वीमा जा, भूगोलमा जा र तैँले त्यहाँ मान्छेहरूको कल्याण गर्ने काम गर, आफ्नो जीवनलाई सार्थक बना भन्ने सोचेर हामीलाई लायक ठानेर ईश्वरले हामीलाई यो धरतीमा पठाएको छ। त्यसो भएको हुनाले हामी अत्यन्त सौभाग्यशाली हौँ, यसमा कुनै दुई मत रहेन। र जीवन त्यत्तिकै भव्य पनि छ, त्यत्तिकै सभ्य पनि छ, त्यत्तिकै सुन्दर पनि छ। कति भव्य छ हाम्रो जिन्दगी, हेर्नुहोस् त कहाँ नराम्रो छ, कहाँ नराम्रो छ। बाहिर हेर्नुहोस् त प्रकृति, चराहरू उडिरहेका छन्, नदी कलकल बगिरहेको छ, आकाशमा घरि आउँछन् बादल, घरि बादल फाट्छ, घरि बादल आउँछ। त्यो बादल हिँड्दाखेरिको दृश्य पनि कति सुन्दर छ, बादल हट्दाखेरिको निलो आकाश पनि कति सुन्दर छ। उत्तरतिर हेर्नुभयो भने सेता हिम श्रृङ्खलाहरू त्यत्तिकै दिव्य छन्। जङ्गलतिर जानुभयो भने वन जङ्गलको हरियाली देखेर हामीलाई आनन्द लाग्छ। ढुङ्गामा बगरहरूमा जानुभयो भने त्यो बालुवासँग खेल्दाखेरिमा, ढुङ्गा चाहिँ टिप्दाखेरिमा हामीलाई आनन्द लाग्छ। कहाँ नराम्रो छ भन्नुहोस् त, कहाँ नराम्रो छ। कति रमाइलो, बाहिर दायाँ फर्किनुहोस् रमाइलो छ, बायाँ फर्किनुहोस् रमाइलो छ, अगाडि जानुहोस् रमाइलो छ, पछाडि जानुहोस् रमाइलो छ। सर्वत्र यत्र तत्र सर्वत्र रमाइलो नै रमाइलो छ, खुसी नै खुसी छ। अनि त्यसपछि प्रकृतिमा जति रमाइलो छ, हाम्रो घरमा हामीले हेऱ्यौँ भने त्यत्तिकै रमाइलो छ। हामीसँग मिठो निद्रा निदाउनका लागि राम्रो ओछ्यान छ। हामीले खानाका लागि मिठा मिठा परिकारहरू छन्, खाना खान पाउँछौँ। हामीलाई खाना बनाएर खुवाउने हाम्रा इष्टमित्र छन्, हाम्रो आमा हुनुहुन्छ, हाम्रा श्रीमतीहरू छन्, हाम्रा चाहिँ छोराछोरी छन्, इष्टमित्रहरू छन्। ती सबैले हामीलाई मिठो चाहिँ खाना खुवाउँछन्, हामीलाई माया गर्छन्। हामीलाई रोग लागेको बेलामा पीर मान्ने मान्छेहरू छन्, चिन्ता मान्ने मान्छेहरू छन् होइन। हाम्रो शिक्षा दीक्षाको लागि चाहिँ चिन्ता गर्ने मान्छेहरू छन्, हाम्रो भविष्यको चिन्ता गर्ने मान्छेहरू छन्। के यो राम्रो कुरा होइन? राम्रो कुरा हो। हामी जन्मँदाखेरिमा त एक्लो जन्मिएको, अनाथ जन्मिएको, हाम्रो दृष्टि पनि थिएन, हाम्रो विचार पनि थिएन, हाम्रो चाहिँ चेतना पनि थिएन। हामी जन्मियौँ, त्यस्तोलाई चाहिँ हामीलाई बिस्तारै हुर्काइ पढाइ हाम्रा अभिभावकहरूले यहाँसम्म ल्याइ पुर्याए। त्यसपछि हाम्रा साथीभाइहरू आए, सबै हामीलाई माया मान्ने मान्छेहरू वरपर छन्। यसैले पनि हाम्रो जीवन सुन्दर छ। अनि हाम्रो शरीरलाई हेर्नुहोस् त, यो पनि कति सुन्दर छ। यो आँखा कुनै मूल्यको छ त? कुनै मूल्यमा तपाईँले किन्न सक्नुहुन्छ? हाम्रो जुन आँखा छ, जो अहिले म बोलिरहेको छु, यो जुन बोली छ, यो कुनै मूल्यमा हामीले किन्न सक्छौँ? के तपाईँले खरब रुपियाँ लिएर कुनै एउटा आँखा दान गर्न सक्नुहुन्छ? कसैलाई दिन सक्नुहुन्छ? कसैले तपाईँलाई 1 खरब दियो कि एउटा हात दिन सक्नुहुन्छ? तपाईँले दिन सक्नुहुन्न। त्यसो भएको हुनाले हाम्रो शरीर यति प्रेसियस छ, यति महँगो छ, सुन्दर शरीर। यही सुन्दर शरीरको प्रयोग गरेर हामीले जीवनको यात्रा गर्न सक्छौँ, जीवनमा तरक्की गर्न सक्छौँ, जीवनमा नयाँ नयाँ उद्यम र उत्साहपूर्ण कामहरू गर्न सक्छौँ। त्यस्तै हामीसँग अवसरहरू छन् यो संसारमा। हामीले गर्नका निमित्त तमाम अवसरहरू छन्। हामी डाक्टर बन्न पनि पाउँछौँ, हामी इन्जिनियर बन्न पनि पाउँछौँ, हामी पाइलट बन्न पनि पाउँछौँ, हामी लेखक बन्न पनि पाउँछौँ, हामी पत्रकार बन्न पनि पाउँछौँ। होइन म पत्रकार केही पनि बन्दिनँ, म पत्रकारै बनेर जीवन बिताउँछु, त्यो छुट पनि हामीलाई छ। राम्रोदेखि नराम्रो हामी जे बन्न चाहन्छौँ, जे जस्तो हाम्रो सङ्कल्प छ त्यो बन्ने हामीलाई पुरा अधिकार छ। यो अवसर यो संसारमा हामीलाई प्राप्त छ। मिठा खानेकुराहरू हामीले खान पाउँछौँ, राम्रो लगाउने कपडाहरू हामीले लगाउन पाउँछौँ। कहाँनिर अभाव छ भन्नुहोस् त? कहाँनिर दुःख छ? कहाँनिर चाहिँ नराम्रो छ जीवनमा? कहीँ पनि नराम्रो छैन। यसरी यो सुन्दर जीवनको चाहिँ सौन्दर्य खोज्नतिर लाग्यो हामीलाई के लाग्छ भने कहिलेकाहीँ आउने दुःख, कहिलेकाहीँ मात्रै दुःखहरू चाहिँ कहिलेकाहीँ मात्रै आउँछन्। ती दुःख हाम्रो लागि पाहुना हुन्। ती चाहिँ एकछिन बस्छन्, 1 दिन बस्छन्, 2 दिन, 3 दिन, 4 दिन, 1 महिना, 2 महिना। यो 100 वर्षको जीवनमा कुनै पनि दुःखहरू यस्ता छैनन् जो चाहिँ 100 वर्षसम्म लगातार टिकेका छन्, छैन, नेभर। हरेक दुःखहरू हामीलाई कहिलेकाहीँ टाउको दुख्छ, त्यो कहिले 1 दिन दुख्छ, 2 दिन दुख्छ, त्यसपछि दुख्दैन। तपाईँले औषधि नखाए पनि टाउको 2-3 दिनपछि दुख्दैन। औषधिहरू छन् हामीसँग फेरि थुप्रै, तत्कालै निको बनाउनु पनि सकिन्छ। यस्ता थुप्रै अवसरहरू छन्। त्यसैले हामीलाई के लाग्छ भने धेरै हामी सुखमा बाँच्ने गरेको हुनाले कहिलेकाहीँ दुःखको अनुभूति गर्नुपर्दा त्यो दुःख नै पीडामा चाहिँ त्यो पीडालाई सहन गर्न नसक्ने क्षमता हामीलाई लाग्दछ। यो दुःख भनेको चाहिँ एकदमै नराम्रो रहेछ भन्ने हामीलाई पीडा हुन्छ, त्यति मात्रै हो। तर जीवन अत्यन्त रमाइलो छ, आनन्द छ र सौन्दर्य नै सौन्दर्यले भरिपूर्ण छ। बाहिर भित्र दायाँ बायाँ तल माथि सबैतिर अत्यन्त रमाइलो कुराहरू मात्रै छन्।
त नरमाइलो कुरा कहाँ छ त? त्यसो भए के कुराले हामीलाई यति दुखित बनाइरहेको छ त? यति भव्य सभ्य मनुष्य जिन्दगी हुँदाहुँदै पनि हामी किन चिन्तित हुन्छौँ त? किन भगवानप्रति जीवनको विषयलाई लिएर गुनासो गरिरहन्छौँ त? त्यसको कारण, त्यो चाहिँ गुनासोको कारण त्यो कुरूपता बाहिर कतै छैन, छ भने हाम्रो यही एउटा गोलार्धभित्र छ, यही मस्तिष्कभित्र छ, यो टाउकोभित्र छ, हाम्रो सोचमा छ, हाम्रो विचारमा छ। यहाँ बाहेक संसारमा कहीँ पनि कुरूपता छैन, कहीँ पनि नराम्रो छँदै छैन, सबैतिर राम्रो छ। प्रकृतिमा पनि कहिल्यै प्रकृतिले चाहिँ नराम्रो गर्दैन। यदि प्रकृतिमा नराम्रो छ भने, यदि वन जङ्गलमा तपाईँ कतै जाँदाखेरिमा यदि केही चिज गनाउँछ भने त्यो मान्छेले थुपारेको फोहोर गनाउँछ, मान्छेका कारण भएको फोहोर गनाउँछ। यदि कतै फोहोर छ भनेदेखि हाम्रा कारणले छ, हाम्रो यो मस्तिष्कमा चलेका विचारहरूका कारणले संसारमा कुरूपता छ, अन्यथा कुरूपता छैन। काठमाडौँ बजार यतिखेर कति रमाइलो छ होइन? यो कोरोनाको चाहिँ कहरपछि काठमाडौँ कति सफा भयो, हेरु लाग्ने, किनकि त्यहाँ मान्छेहरू थिएनन्, मान्छेहरू घरबाट बाहिर निस्किएका थिएनन्, यसरी फोहोरहरू पनि निस्किएन। यस्तो लाग्दछ कि मान्छे सँगसँगै फोहोरहरू यत्रतत्र हुन्छन्, फालिन्छन्। त्यसो भएको हुनाले जति पनि कुरूपताहरू छन्, फोहोरहरू छन्, दुर्गन्धहरू छन्, इट्स बिकज अफ अस पिपुल, अस ह्युमन बिङ, हामी मनुष्यका कारणले भइरहेका छन्। यसैले प्रकृतिमा सबैतिर के छ त? खुसी नै खुसी छ। यसकारण दायाँ पनि खुसी छ, बायाँ पनि खुसी छ, सबैतिर आनन्द नै आनन्द छ, मस्ती नै मस्ती छ। यदि कतै मस्ती छैन, यदि कतै दुःख छैन भने त्यो हाम्रा कारणले हो, हाम्रो मस्तिष्कमा आउने विचारका कारणले हो, हाम्रो चिन्तनका कारणले हो, हाम्रो सङ्कीर्णताका कारणले हो। यति कुरा हामी बुझिसकेपछि अब जीवनको बारेमा गुनासो नगरौँ, जीवनको बारेमा खुसी मानौँ, आनन्द मानौँ, रमाउँ, प्रसन्न बनाऊ। किनकि जीवन सुख दुःखको संयोग हो। दुःखस्यानन्तरं सुखम, सुखस्यानन्तरं दुःखम, दुःखम सुखम मनुष्याणां चक्रवत् परिवर्तते। दुःख र सुख मान्छेको जीवनमा चक्र जस्तै बदलिरहन्छन्। घरि दुःख, घरि सुख, घरि सुख, घरि दुःख। दुःख र सुख त आइरहन्छन् र तिनले हामीलाई झकझकाइरहन्छन्। दुःख र सुख त आइरहन्छन्, तिनले हामीलाई झकझकाइरहन्छन् होइन? यो हाम्रो जीवनको चाहिँ धर्म हो। तपाईँलाई मैले के भनौँ, यो एउटा कलम देख्नुभएको छ, मान्छेले बनाएको कलम हो। यो कलमको जीवन सुखमय छ कि दुःखमय छ? ल तपाईँले भन्नुहोस्। यो कहिल्यै रुँदैन, यसलाई कहिल्यै दुख्दैन, हावा पानी आउँदाखेरिमा यसले कुनै प्रतिक्रिया व्यक्त गर्दैन। यसो भनेर अब यसको जस्तो जिन्दगी हामीले बाँच्ने त यसको जिन्दगी नै छैन। यो त मान्छेले बनाइदिएको जिन्दगी हो, मान्छेले बनाइदिएको जिन्दगी हो यो कलमको जिन्दगी। यसमा दुःख पनि छैन, सुख पनि छैन। यो हाँस्न पनि हाँस्दैन, रुँदा पनि रुँदैन। यदि तपाईँ रुनुहुन्छ भने तपाईँले कुनै न कुनै क्षण हाँस्नु पाउनुहुन्छ। हाँसो मात्रै कसैको जिन्दगीमा आउँदैन, आँसु मात्रै पनि कसैको जिन्दगीमा आउँदैन। यदि आउँछ भने जीवन नभएको चिजमा मात्रै आउँछ, निर्जीव वस्तुमा मात्रै दुःख सुखै सुख भन्ने कुरा हुन्छ। सुख दुःख केही पनि हुँदैन निर्जीवमा। यसैले अब कलमको जस्तै हामी मृत्यु तुल्य जिन्दगी बाँच्ने त, मरेर बाँच्ने त हामी। यसले कुनै पनि प्रतिक्रिया व्यक्त गर्दैन, यसमा सृजना पनि छैन। यो अरूले चलाए चल्छ, नचलाए चल्दैन, अर्काको आधारमा नाच्छ। अब यस्तो गरेको छु हेर्नुहोस्, यो कलम नाचेको हो त होइन, कलमलाई कसैले नचाहेको छ। यो पपेट हो, पपेटको जिन्दगी बाँच्नुहुन्छ तपाईँ, खेलौनाको जिन्दगी बाँच्नुहुन्छ। खेलौनाहरू प्राण नभएका चिज मात्रै खेलौना बन्न सक्छन् र उनीहरूमा कहिले पनि सुख दुःख आँसु हर्ष खुसी हुँदैन। तर हामी मनुष्य हौँ, यसैले हामीसँग आँसु र हाँसो हुनुपर्छ, सुख र दुःख हुनुपर्छ। यदि तपाईँमा सुख र दुःख भएनन् भने तपाईँले जिन्दगी बाँचिरहनु भएको छैन, तपाईँ जीवित हुनुहुन्न भन्ने कुरा प्रमाणित हुन्छ। यसैले जसको जीवन छ उसँग दुःख पनि छ, सुख पनि छ, हर्ष पनि छ, विस्मात पनि छ, पीडा पनि छ, सङ्घर्ष पनि छ होइन, उकाली पनि छ, ओह्राली पनि छ। यसैले सुख र दुःखहरू जीवनका घाम छाया हुन्, उकाली ओह्रालीहरू जीवनमा आउने दुःख र सुखहरूलाई हामीले यसरी स्वीकार गरौँ। यी अनिवार्य छन्, तिनलाई स्वागत गरौँ। लेट्स वेलकम अल दि सरोज एन्ड ह्याप्पिनेस। सबै दुःख र सुखहरूलाई हामीले वेलकम गरौँ, स्वागत गरौँ, हाम्रो हृदयलाई चाहिँ खुला छोडौँ होइन। त्यसो भएपछि हामीले जब दुःखलाई पनि हामीले स्वीकार्छौँ, दुःख आइदिए हुन्थ्यो भन्ने आशा राख्छौँ, त्यसपछि हामी कहिले निराश हुन पर्दैन, कहिले निराश हुनु पर्दैन। यदि दुःखमै हामी खुसी छौँ भनेदेखि त्यसपछि दुःखभन्दा अर्को दुःख कहाँ छ? दुःखपछि त सुखै आउँछ, सुखमा त हामी त्यसै सुखी छौँ होइन। यसैले दुःखका बिचमा दुःख आइदिए हुन्थ्यो, म त दुःखका बिचमा मुस्कुराउने सङ्कल्प गर्छु भन्ने सोच्ने मान्छेले कहिले पनि दुःखलाई बोझको रूपमा लिँदैन। दुःख अप्ठ्याराहरू चुनौतीहरू त एउटा कर्मशील मान्छेका लागि अवसर हुन्, अवसर।
एउटा दौडने व्यक्तिले चाहिँ दौडको चाहिँ एउटा चाहिँ प्रतियोगी छ भने उसलाई दौडको चाहिँ चाहना हुन्छ, कसैले दौडिन लगाउनुपर्छ। दौडिँदाखेरिमा सुख हुन्छ र हुँदैन नि, पसिना झर्छ होइन, खुट्टा दुख्छ, हात दुख्छ, थकाइ लाग्छ, तर त्यो दौडिसकेपछिको जुन आनन्द छ त्यसको हामी वर्णन गर्न सक्दैनौँ। त्यसकारण जीवनमा दौड छ, जीवनमा सङ्घर्ष छ, जीवनमा विश्राम पनि छ। फेरि दौडिसकेपछि तपाईँ जब विश्राम गर्नुहुन्छ अनि आनन्दको अनुभूति हुन्छ। त्यसैले आत्मीय सूचन आउनुहोस्, जीवनमा आउने उकाली ओह्रालीहरूमा रमाइलो मानौँ, खुसी मानौँ र यो जीवनमा चाहिँ गौरव बोध गरौँ, जीवनको सौन्दर्यको दर्शन गरौँ। हामीले नराम्रो कुराहरूतिर मनलाई लगाउने होइन, जीवनका उज्याला पक्षहरूतिर हामीले मनलाई लगाउँ, हाम्रो दर्शन गरौँ, हाम्रो दृष्टिलाई उज्यालोतिर लगाउँ। राम्रा कुराहरू संसारमा छन्, ती नराम्रा पनि राम्रा छन्। संसारमा राम्रो नराम्रो भन्ने केही पनि छैन, हाम्रो दृष्टि हो, हाम्रो विचार हो, त्यसैको आधारमा ती सबै राम्रा नराम्रा छन्। यसैले संसारमा राम्रै राम्रो छ होइन, छ भने सबै नराम्रो छ, छैन भने सबै चाहिँ राम्रो छ। त्यसैले संसारमा राम्रा नराम्रा सबै कुराहरू हाम्रो दृष्टि अनुसार हुने हुनाले अत्यन्त दिव्य जीवन हामीले प्राप्त गरेका छौँ। सबै चिज उत्तम छ, नराम्रो र राम्रो दुवै जीवनका आवश्यकता हुन्, सुख र दुःख दुवै जीवनका आवश्यकता हुन्। यसैले जीवनको उज्यालो पक्षलाई हामीले दर्शन गरौँ, उज्यालोको अनुभूति गरौँ र जीवनमा आनन्द मानौँ, खुसी मानौँ। दुखी हुने होइन, गुनासो हुने होइन, जीवनमा गुनासो गर्नुपर्ने केही पनि छैन, किनकि हामीलाई संसारमा सबैभन्दा पहिला श्रेष्ठ मनुष्य बनाएर प्रकृतिले पठाएको छ, ईश्वरले पठाएको छ, देव भगवानले पठाएको छ र त्यो कुरालाई हामीले हाम्रो जीवनमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यो सौन्दर्य हामीले बोध गरेर जीवनमा अगाडि बढ्नुपर्ने हुन्छ। यिनै कुराहरू यहाँहरूका बिचमा मैले प्रस्तुत गरेँ। यति अत्यन्त प्रेमका साथ तपाईँले हामीलाई सुनिदिनु भयो, हामीसँगै रहिदिनु भयो। तपाईँभित्रको ऊर्जालाई, तपाईँभित्रको मुस्कानलाई, तपाईँभित्रको ईश्वरलाई, तपाईँभित्रको चाहिँ सुखलाई, आनन्दलाई, प्रसन्नतालाई म फेरि हृदयको एक गहिराइदेखि नै हार्दिक प्रणाम व्यक्त गर्छु। धेरै धेरै धन्यवाद, नमस्कार।